भनिन्छ एक कुशल नेतृत्वलाई देश रूपान्तरण गर्नका लागि बढीमा 2 कार्यकाल पर्याप्त हुन्छ। तर हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विगत 15 वर्षदेखि निरन्तर सत्ता र शक्तिमै रहँदै आएका छन्। 2064 मा पहिलो पटक मुलुकको बागडोर सम्हालेका प्रचण्डले त्यस यता प्रतिपक्षमा भने बस्नु परेको छैन। नेतृत्व अन्य नेताहरूले गरे पनि प्रचण्डको पार्टी सधैँ सरकारमा नै रहिरह्यो। अहिले प्रचण्डकै नेतृत्वमा सरकार गठन भएको 3 महिना पुग्न लागेको छ। यसबीचमा देखिएको राजनीतिक उतार चढावले यो कार्यकाल पनि सफल हुने संकेत भने देखिएको छैन। यसपटक आफू बदलेर आएको बताउने प्रचण्डको सुरुवाती भने शुभ संकेत भने देखिएको छैन। नमस्कार, यो न्यूज टुडे, म हेमराज भट्ट। दिगो सरकार बन्ला र देशको विकास होला भन्ने आशामा रहेका जनता यस पटक पनि निराश बनेका छन्। संविधानले 5 वर्षको दिगो सरकारको कल्पना गरेको भए पनि नेपालमा भने त्यो हुन सकेको छैन। राजनैतिक नेतृत्वको निहित स्वार्थकै कारण जनताले विकास र दिगो सरकारको अनुभूति गर्न सकिरहेका छैनन्, जसका कारण मन्त्रालय नेतृत्व विहीन बनेका छन्। विकास निर्माणका कामहरू पछाडि धकेलिएका छन्। नेपालको संविधानले 5 वर्षको दिगो सरकारको परिकल्पना गरेको छ, तर नेपालमा भने संघीयता आइसकेपछि पनि सरकार दिगो बन्न सकेको छैन। निर्वाचनपछि एउटै पार्टीले सरकार निर्माणका लागि बहुमत जुटाउन सकेको अवस्था छैन। 2 वा 2 भन्दा बढी दलबीच गठबन्धन गरेर बनेको सरकारमा विश्वास बन्न नसक्दा सरकार महिना दिन पनि टिक्न गाह्रो भइरहेको छ। यस वर्ष पनि आम निर्वाचन सम्पन्न भएको लामो समय बितिसक्दा पनि नेपाली जनताले दिगो सरकार पाउन सकेका छैनन्। मङ्सिर यता मात्रै सरकार 2 पटक हेरफेर भइसकेको छ। अहिले फेरि सरकारको टुङ्गो लाग्न सकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा पुस 11 मा शपथ लिँदा अघिल्ला 2 कार्यकाललाई बिर्साउने गरी फरक शैली देखाउने प्रतिज्ञा गरेका थिए। तर अर्थतन्त्र, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारका विषय छाडेर उनी आफ्नै सरकार व्यवस्थापनमा व्यस्त छन्। शपथ लिएको 2 महिना 25 दिन भइसक्दा पनि मन्त्री परिषदमा उनीसँग 6 जना मात्रै सहकर्मी छन्। 2 महिनामै गठबन्धन बदलिने र प्रधानमन्त्रीले आफ्नो सम्पूर्ण शक्ति विश्वासको मत नवीकरण गर्न लगाउनु पर्ने अवस्थाले प्रशासनिक काम ठप्प जस्तै भएका छन्। प्रधानमन्त्री एक्लैले गृह, अर्थ, शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, श्रम र परराष्ट्र सहित 16 मन्त्रालयको जिम्मेवारीको भार बोकेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड लगायतका दर्जनौं महत्त्वपूर्ण निकाय समेत प्रधानमन्त्रीकै नेतृत्वमा छन्। यसले सार्वजनिक सेवा प्रवाह तथा दीर्घकालीन नीति निर्माणका काम रोकिएका छन्। यो व्यवस्थामा कहिल्यै शिथिल सरकारी बन्दैन, बहुदलीयमा बुझाइ नि। यो बहुदलीय व्यवस्था हो, बहुदलीयमा कहिले सरकारी बन्दैन। शिथिल बने पनि अब यो विकास हुँदैन, जनतालाई ठगेर जान्छ। उसको विश्वास हुँदैन, म रहने हो कि रहने होइन। 2-4 दिन आउँछ, 2-4 दिनमा उसले आफ्नो गोजी भर्छ, हिँड्छ। त्यसलाई उसले पैसा फ्याँक्छ, तमासा देख्छ। पैसा फ्याँकेर चुनाव लड्छ, गरिब जनता लड्न सक्दैन। पुँजीपति व्यवस्था हो यो, बुझाइ नि। पुँजीपति व्यवस्थामा उसले आफै मतलब व्यवस्था गर्छ, देशको जनताको कसैले सोच्दैन। चुनाव अघिका 2 महिना र पछिका 4 महिना काम चलाउ सरकारले देश चलाइरहेको छ, जबकि चालु आर्थिक वर्ष सकिन अब 3 महिना मात्रै बाँकी छ। प्रणाली भन्दा पनि पात्रहरूका कारण दिगो सरकार र देश विकासमा समस्या भइरहेको कतिपय राजनीतिक विश्लेषक बताउँछन्। निर्वाचन प्रणाली सही भए पनि यहाँ राजनीतिक नेतृत्वमा त्यसको मर्म अनुसार काम नगरिदिने प्रवृत्ति बढेकोले समस्या भइरहेको उनीहरू बताउँछन्। सरकारको स्थिरता भएन, अब विकासको कुरामा पनि विकासमा नियमितता आएन। सरकार स्थिरता भयो भनेपछि विकासमा नियमितता हुन्छ। तब चाहिँ सरकारमै स्थायित्व नभए हुन्थ्यो, विकासको कार्य पनि अनियमितता भएको छ। चुनाव जित्नेले 5 वर्ष सत्ता चलाउने र हार्नेले 5 वर्ष प्रतिपक्षमा बसेर जनताको आवाज उठाउने काममा धैर्य देखाउनु पर्ने भए पनि नेपाली राजनीतिमा त्यो हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले भने अब छिट्टै सरकार गठन हुने बताएका छन्। गठबन्धनमा रहेका 10 मध्ये 8 राजनैतिक दल सरकारमा सहभागी हुन तत्पर छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा प्रधानमन्त्री अझै अनिर्णित छन्। प्रधानमन्त्री भएको 3 महिना नपुग्दै प्रचण्डले सोमबार दोस्रो पटक विश्वासको मत लिएका छन्। उनले सोमबार प्रधानमन्त्रीका लागि संसदबाट राम्रै विश्वासको मत पाएका छन्,
तर यो सरकार पनि 5 वर्ष ढुक्कले चल्ने होइन, बीचमा 2 पटक परिवर्तन हुने औपचारिक समझदारी बनिसकेको छ। दाहाल नेतृत्वको सरकारले 2.5 वर्ष, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 1 वर्ष र बाँकी 1.5 वर्ष कांग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने समझदारी गठबन्धन बीच भएको छ। चुनावी परिणाम आएपछि सरकारले पूर्णता पाउन समय लागेको यो पहिलो पटक भने होइन। पहिलो संविधान सभा निर्वाचन 2064 चैत्र 28 मा भए पनि 4 महिनापछि मात्रै देशले नयाँ प्रधानमन्त्री पाएको थियो। 2065 साउन 31 मा मात्र दाहाल प्रधानमन्त्री नियुक्त भएका थिए। 2070 मंसिर 4 मा चुनाव भए पनि सरकार बन्न माघ 26 सम्म कुर्नु पर्यो। संविधान जारी भएपछि पहिलो प्रतिनिधि सभा निर्वाचन 2074 मंसिर 10 र 21 मा भए पनि सरकार भने फागुन 3 मा गठन भएको थियो। अघिल्ला निर्वाचनको तुलनामा यसपालि चाँडै सरकार गठन भए पनि सत्ता सञ्चालनमा अन्यल छ। संघीय समीकरण परिवर्तन हुने बित्तिकै प्रदेश पनि प्रभावित हुने गरेको छ। केन्द्रको सरकारबाट एमाले बाहिरिसके पनि प्रदेशमा पुरानै गठबन्धन छ, तर कांग्रेस र माओवादी नेताहरूले चाँडै प्रदेशको सत्ता समीकरण परिवर्तन हुने बताइसकेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री नयाँ ढंगले अघि बढ्न खोजिरहेका बेला नयाँ राजनीतिक परिस्थिति निर्माण भएकाले सरकारको काममा असर परेको हो। अब सरकारले नयाँ ढंगले काम सुरु गर्ने उनीहरू बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्ध सर्वोच्चमा मुद्दा परेपछि माओवादी घटकहरू झस्किँदै एक भए। उनीहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन राखेर त्यसको प्रतिवाद गर्ने समेत घोषणा गरे। तर अहिले पूर्व माओवादीकै केही नेताहरूले प्रचण्डमाथि विभिन्न खाले टीका टिप्पणी गर्दै आफूहरू एकजुट नभएको प्रतिक्रिया दिन थालेका छन्। सत्तामा रहेको माओवादी र विद्रोही माओवादीका बीचमा कार्यगत एकताको प्रयास भए पनि त्यो सफल नभएको र अहिले पनि माओवादीहरू एक ठाउँमा नरहेको माओवादी नेताहरूले नै स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही वर्ष पहिलेको एक सार्वजनिक कार्यक्रममा दिएको राजनीतिक भाषणलाई लिएर संक्रमणकालीन न्यायसँग जोडिएको मुद्दा नियमित रूपमा सर्वोच्च अदालत पुर्याइएपछि माओवादी घटकहरू एकजुट बने। विभिन्न टुटफुटमा पुगेका शक्ति एक आपसमा मिल्ने र साझा धारणाका साथ उभिने संकल्प गर्दै केही दिन अघि संयुक्त पत्रकार सम्मेलनको आयोजना समेत गरियो। सो पत्रकार सम्मेलनमा शान्ति प्रक्रिया विपरीतका गतिविधि अगाडि बढाइएको भन्दै अब संयुक्त रूपमा साझा धारणाका साथ त्यसको प्रतिवाद गर्ने निष्कर्ष निकालेको कुरा राखियो। माओवादी आन्दोलनसँग जोडिएका विभिन्न नौ पार्टीका नेताहरूको उपस्थिति रहेको सो पत्रकार सम्मेलनमा जनयुद्धको बलमा नै दोस्रो जनआन्दोलनले सफलता प्राप्त गरेको, नेपालको संविधानको आधार अन्तरिम संविधान भएको तथा संक्रमणकालीन न्यायसँग जोडिएको विषय नियमित अदालतमा प्रवेश गर्न नसक्ने व्यवस्था भए पनि परिवर्तनको प्रक्रिया उल्ट्याउन खोज्ने प्रविधि हाबी हुन लागेको धारणा राखेका थिए। राजनीतिक परिवर्तनलाई उल्ट्याउने र त्यसको नेतृत्वकर्तालाई अपराधी करार गर्न खोज्ने काम गरिए त्यसको कडा प्रतिवाद गर्ने माओवादी नेताहरूको उद्घोष थियो। तर त्यसको केही दिन नबित्दै माओवादीबाट छुटिएका पूर्व माओवादी नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध विभिन्न खाले टीका टिप्पणी गर्न थालेका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा परेपछि पूर्व माओवादीहरू एकजुट भएको भनिए पनि त्यो गलत रहेको बताउन थालेका छन्। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले माओवादीहरू डराएर एकजुट भए भन्ने कुरा गलत रहेको बताएका छन्। सत्तामा रहेको माओवादी र विद्रोही माओवादी बीच कार्यगत एकताको प्रयास भए पनि सफल नभएको बताउँदै उनले कहिले पनि माओवादीहरू एक ठाउँमा नरहेको स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र विरोधी कामहरू गरिरहेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री दाहालले लगातार जनविरोधी र राष्ट्र विरोधी कामहरू गरिरहेको आरोप लगाउँदै जनताका बीचमा लगेर ती कामहरूलाई उजागर गर्न जरुरी रहेको बताएका हुन्। विश्वकप लिग 2 क्रिकेटको आफ्नो अन्तिम खेलका क्रममा प्रधानमन्त्रीका रूपमा दर्शक बनेर कीर्तिपुर खेल हेर्न पुग्दा प्रधानमन्त्री विरुद्ध नाराबाजी लागे पनि प्रधानमन्त्रीलाई त्यसको लाज नलागेको उनको भनाइ छ। उनले देशमा यसअघि अत्याचार, शोषण, महँगी र बेरोजगारी यति धेरै नरहेको उल्लेख गर्दै गणतन्त्रपछिको समाजवाद उन्मुख व्यवस्थाले झनै विसङ्गति पैदा गरेको आरोप लगाए। 16 वर्षसम्म त्यो प्रक्रियाबाट न्याय दिन नसकेपछि अब जनयुद्धका मुद्दाहरू अदालतले फैसला
फैसला गर्ने योजना अनुसार अघि बढिरहेको उनको भनाइ छ। यस्तै माओवादीहरूको नेतृत्वले विश्वासघात गर्दा सबै माओवादीहरू अहिले दुरावस्थाबाट गुज्रिनु परेको बताए। प्रचण्ड र बाबुरामहरूले जे गरे त्यो चाहिँ प्रतिक्रान्ति थियो र उनीहरूले चाहिँ आत्मसमर्पण गरे। वर्गीय र दुश्मनको विरुद्धको आत्मसमर्पण उनीहरूले गरिसकेपछि अब क्रान्तिले एउटा धक्का खायो र अहिले दुश्मनहरूले यति हेपेको छ क्रान्तिकारी शक्तिलाई। भर्खरै केही दिन अगाडि यहाँ 2 जना अदालतका न्यायाधीशहरूले एउटा फैसला गरे। उनीहरूले के फैसला गरे भने अब जनयुद्धमा जुन घटनाहरू घटे त्यो घटनाहरूमा न्याय दिनको निम्ति चाहिँ अब पहिला जुन सत्य निरूपण तथा मेलमिलाप आयोगमा लगेर त्यो मुद्दाहरूको समाधान गर्ने भन्ने थियो, अब त्यो हुँदैन। किनभने 16 वर्षसम्म त्यो प्रक्रियाबाट न्याय दिन नसकेपछि अब त्यो जनयुद्धका मुद्दाहरू कसले फैसला गर्छ भने ती चाहिँ अब अदालतले फैसला गर्छ। अपराधी जस्तो गरेर उनीहरूलाई फैसला गर्ने उनीहरूले चाहिँ योजना बनाएका छन् भनेपछि चाहिँ अब जनयुद्धलाई उनीहरूले कसरी व्याख्या गरिरहेका छन्। आज अनेकोटको घटनाहरू सम्झिँदाखेरि हाम्रो आम जिरिङ्ग हुन्छ, तर त्यो घटना कसले घटाएको थियो? प्रतिक्रियावादीले घटाएको थियो। तर आज कस्तो चित्रण गरिएको छ भने त्यस्ता खालका घटनाहरू घटाउने पनि माओवादी नै हो भनिहाल्छ। यस्तै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वास गुमाइसकेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री प्रचण्डले राजनीतिमा विचित्रको लीला देखाउन थालेकाले उनलाई नेपाली जनताले अब विश्वास गर्ने ठाउँ नरहेको बताएका हुन्। महासचिव वैद्यले ओलीलाई खत्तम पार्छ भनेर लाग्ने, फेरि ओलीको शरणमा परेर सरकार बनाउने तर टिकाउन नसकेर प्रधानमन्त्री प्रचण्डले जनतामा केही हुन्छ कि भन्ने विश्वासलाई पनि ध्वस्त पारिदिएको आरोप लगाए। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका सत्ता र त्यसका अवयवहरू मरेको लास जस्तै अवस्थामा पुगेको उल्लेख गर्दै नयाँ राज्य सत्ता निर्माणका लागि तयार रहन पनि पार्टीका नेता कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। यो सत्ता र यसका अवयवहरूलाई पुरै फ्याक्नुपर्ने। कार्यपालिका पनि असफल, न्यायपालिका पनि असफल, व्यवस्थापिका पनि असफल। हामीले देख्यौँ नि त भन्नुहोस्, यस्तो चिजहरू सब असफल छ। काङ्ग्रेस त असफलै हो हैन, पुरानो सत्ता र व्यवस्थालाई जोगाउनको निम्ति भनेर अब कम्युनिस्ट आन्दोलनका नेताहरू भनौँ कि गद्दारहरू भनौँ गएर थाम्न भनेर गए। त्यो पुरानो व्यवस्थालाई काठ थाप्न थाले। काठ थापेर के गर्ने? अब त्यो त चाहिँ घन्ना आएको चाहिँ लास जस्तै पनि सकेर काठ थापेर के काम हुन्छ भन्नुहोस्? सक्ने अवस्थामा छैन काठ थापेर। अब त्यो व्यवस्था सिद्धि जाने प्रक्रियामा छ। त्यस कारणले हामीले के भनेदेखि एउटा सशक्त तयारी गरेर जानुपर्छ। जनताको एउटा विश्वास केही हुन्छ कि अलिकति भन्ने खालको विश्वास पनि पुरै ध्वस्त भयो। महासचिव वैद्यले वर्तमान राज्य सत्ता सञ्चालनका लागि कांग्रेस असफल भइसकेको र कम्युनिस्ट नेताहरूलाई पनि जनताले विश्वास गर्ने अवस्था नरहेकाले नयाँ राज्य व्यवस्था स्थापना गर्ने बलियो आधार बन्दै गएको बताए। उनले मुलुकमा आर्थिक सङ्कट चुलिएको र त्यसलाई टालटुल पारेर अघि बढ्ने अवस्था नरहेको समेत बताएका हुन्। प्रधानमन्त्री विरुद्ध मुद्दा परेपछि माओवादी धारका पार्टी र नेताहरू तरङ्गित बनेका थिए। जनयुद्धकालीन मुद्दाहरूलाई लिएर माओवादीलाई फसाउने षड्यन्त्र, आफूहरूलाई सह्य नहुने र त्यसको सशक्त प्रतिकार गर्ने उनीहरूको चेतावनी रहे पनि अहिले माओवादी धारकै नेताहरू माओवादी अध्यक्ष एवं प्रधानमन्त्रीको गतिविधिलाई लिएर आक्रोश पोख्न थालेका छन्। दशक लामो हिंसात्मक विद्रोहमा 17,000 भन्दा बढीको ज्यान गयो। द्वन्द्वका क्रममा घाइते, अङ्गभङ्ग, अपाङ्गता भएकाहरूको संख्या पनि ठुलै छ। विस्तृत शान्ति सम्झौता भएको 2 दशक पुग्नै लाग्दा पनि द्वन्द्व पीडितहरूले न्याय भने पाउन सकेका छैनन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 भन्दा बढी पीडितहरूले न्याय माग्दै उजुरी दिएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश भएपछि त्यसको विरोध सुरु भएको छ।
प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश गरिएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री एवं कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश गरेकी हुन्। यो विधेयक दुवै आयोगको 2071 को ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको हो। मन्त्री शर्माले संक्रमणकालीन न्याय प्रक्रिया ढिलाइ भएको हुनाले छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनका लागि संसदमा विधेयक पेश गरिएको बताइन्। उनले द्वन्द्वका क्रममा गम्भीर मानवाधिकार उल्लङ्घनका घटना भएको र व्यक्ति बेपत्ता भएका हुनाले छानबिन गर्न जरुरी रहेको बताइन्। विस्तृत शान्ति सम्झौता अनुसार शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न पीडितलाई परिपूरण र पीडकलाई आवश्यक मेलमिलाप र आवश्यक दण्ड दिन विधेयक ल्याइएको भनाई मन्त्री शर्माको छ। विधेयक सर्वोच्च अदालतको आदेश, कानुन र अन्तर्राष्ट्रिय मान्यता अनुसार नै ल्याइएको उनको दाबी छ। हामी नेपालको अहिले जुन अवस्थामा छौँ, जुन राजनीतिक परिवर्तनमा हामी छौँ, पक्कै पनि त्यो राजनीतिक परिवर्तनका पछाडि 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न थरुवाटको आन्दोलन, महिला आन्दोलन, विभिन्न आन्दोलनहरूको प्रतिफल स्वरूप हामी आजको व्यवस्थामा छौँ, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो हामी सबैलाई थाहा भएकै विषय हो र यो विषय सङ्क्रमणकालीन न्यायको विषय, तत्कालीन जनयुद्धको क्रममा घटेका सबै घटनाहरूलाई विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरे बमोजिम यी विषयलाई सङ्क्रमणकालीन न्यायको विषय बनाइनेछ र यो विषय मान्य प्रेम सुवालले भन्नुभए जस्तै 6 महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो। यसले लामो समय लियो। लामो समय किन लियो, के भयो भन्ने विषयको छलफल, समीक्षा पक्कै पनि हुनसक्छ भन्ने हामीलाई पनि लाग्दछ। तर पनि फेरि यो विषय साँच्चीकै ढिलो भइरहेको छ। धेरै लामो समय भयो। सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिराखेको छैन र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले नै आज यो विधेयक हामी संसदमा टेबल गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। यस विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घनका रूपमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा क्रूरपूर्वक दिइएको यातना भनी छुट्याइएको छ। 2071 सालमा ल्याइएको ऐनमा यी सबैलाई 9 बुँदामा मानव अधिकारको गम्भीर उल्लङ्घनको रूपमै राखिएको थियो। ऐनमा सबै घटनालाई गम्भीर उल्लङ्घनमा राखिएकाले दफा 22 बमोजिम मेलमिलाप र दफा 26 अनुसार क्षमादानको कार्यान्वयन हुन सक्ने अवस्था थिएन। मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनामा क्षमादान गर्न अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनले नै नदिने भएकाले पनि सरकारले ल्याएको संशोधन विधेयकले छुट्याएको हो। संशोधन विधेयकमा पनि 3 सदस्यीय एक विशेष अदालत गठन गर्ने र विशेष अदालतबाट भएको फैसला उपर सर्वोच्चमा पुनरावेदन जान सक्ने व्यवस्था थपिएको छ। महान्यायाधिवक्ता मार्फत 1 वर्षभित्र मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने व्यवस्था गरिएको छ। संशोधन विधेयकमा प्रचलित कानुन बमोजिम मुद्दा दायर गर्दा घटी सजाय हुने गरी माग दाबी लिन सक्ने व्यवहार समेत गरिएपछि यसको विरोध भइरहेको छ। यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ। नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत, जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महान्यायाधिवक्ता नियुक्ति गर्ने, महान्यायाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ।
प्रस्तावित विधेयकमा भनिएको छ विशेष अदालतको फैसला वा अन्तिम आदेशमा चित्त नबुझ्ने पक्षले यस्तो फैसला वा अन्तिम आदेश भएको मितिले 35 दिनभित्र सर्वोच्च अदालतमा पुनरावेदन दिन सक्नेछ। प्रस्तावित विधेयकमा मानव अधिकारको उल्लङ्घन भनेर हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैरकानुनी थुनामा राख्ने, कुटपिट गर्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी गर्ने, घर जग्गाबाट जबरजस्ती निकाली वा अन्य कुनै किसिमबाट विस्थापित गर्ने वा अन्तर्राष्ट्रिय मानव अधिकार आयोग वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै अमानवीय कार्यलाई भनिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनका रूपमा क्रूर यातना दिए वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी, जबरजस्ती व्यक्ति बेपत्ता गर्ने कार्य र अमानवीय वा क्रूरतापूर्वक दिइएको यातनालाई परिभाषित गरिएको छ। त्यसकारण अहिले यसको विरोध केही सांसदहरूले नै गरिरहेका छन्। हजार मुद्दा न्यायालयमा सामान्य मान्छेले न्याय नपाएको यस्ता विषयहरू छ। त्यस्तै अब निर्वाचन आयोग लगायत संवैधानिक आयोगहरूले तटस्थता निर्वाह नगरेको कुराहरू आएको छ। जस्तो मङ्सिर 4 को निर्वाचनमा निर्वाचन आयोगले निष्पक्ष धाँधली रहित निर्वाचन गर्नै सकेन। पैसा बाँडेकोले बाँडेकै, भोज खुवाएकोले खुवाएकै, प्रहरी प्रशासनलाई आफ्नो पक्षमा काम गराउनेहरूले गराएकै। त्यसकारण यो संवैधानिक परिषदको गठन गर्नै नपर्ने गरी हामीले संविधान संशोधन गर्नुपर्छ र प्रधान न्यायाधीशदेखि संवैधानिक आयोगका प्रमुख र सदस्यहरू सम्बन्धित क्षेत्रबाट निर्वाचन गरेर नियुक्ति गर्ने। यसो गरेमा प्रधानमन्त्री अथवा सत्ता पक्षका यो संवैधानिक आयोग भयो, प्रधान न्यायाधीश सत्ता पक्ष भयो, जस्तो न्यायाधीश नियुक्ति लिएर पार्टी कार्यालयमै जानु पर्यो नि, नेतालाई नमस्ते गर्न जानु पर्यो। अब त्यो न्यायाधीशले कसको न्याय दिन्छ? काङ्ग्रेसले नियुक्ति गरेको भए काङ्ग्रेसको मात्र न्याय दिन्छ, एमाले नियुक्ति गरेको भए एमालेको पक्ष लिन्छ, माओवादीले नियुक्ति गरेको भए माओवादीको। त्यसकारण यो भागभन्दा गर्ने परिषद भयो। त्यसकारण यो संशोधन गर्नु जरुरी छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सरकारले संघीय संसदमा पेश गरेपछि विभिन्न टीका टिप्पणीहरू सुरु भएको छ। हत्यालाई सामान्य मानव अधिकार उल्लङ्घनमा राखेको विशेष अदालतको फैसला उप पुनरावेदन गर्न नपाइने लगायतका विषयको अहिले विरोध भइरहेको छ। प्रधानमन्त्री नियुक्त भएको 3 महिना नपुग्दै प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएका छन्। पुस 10 मा गठन भएको प्रचण्ड नेतृत्वको सरकारले पुस 26 गते नै विश्वासको मत पाएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा 268 जनाले विश्वासको मत दिएका थिए। तर एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि प्रचण्डले पुनः विश्वासको मत लिनु परेको हो। विश्वासको मत पाएसँगै अब मन्त्री परिषद विस्तारको चर्चा पनि सुरु भएको छ। तर गठबन्धन दलभित्र मन्त्री बन्नेहरूको सूची लामै भएकै कारण सम्भावित आकांक्षीलाई छनौट गर्न भने सहज देखिएको छैन। अवस्था आजलाई न्यूज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।